जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल अन्तर्गत तपाईहरुको लागि विशेष कुन दिन फलदायी रहनेछन्, कुन दिन तपाईले के कुरामा थोरै सतर्कता अपनाएर अगाडि बढ्दाखेरि साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यदि कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईका लागि कुन रङ राम्रो रहनेछ र लक्की नम्बर के कस्ता रहेका छन्, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार गरेका छौं। यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि, राशिफल हेर्न सुन्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा तपाईलाई जानकारीमूलक लाग्छ, केही फाइदाजनक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामुमा अवश्य प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि चन्द्र गोचरको आधारमा नै हामीले राशिफल बनाएका हुन्छौं र अब पौष 3 गतेदेखि 9 गतेसम्म चन्द्रमा कुन राशिमा भ्रमण गर्दैछन् त्यसको बारेमा छोटो जानकारी लिहालौं। पौष 3 गते आइतबारको दिन चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। त्यस्तै पौष 4 र 5 गते सोमबार र मंगलबारको दिन तुला राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै पौष 6 र 7 गते बुधबार र बिहीबारको दिन वृश्चिक राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन धनु राशिमा चन्द्रमा रहेर तपाईको जीवनमा प्रभाव पारिरहेको हुन्छ। यो चन्द्रमाको गोचरको बारेमा जानकारी प्रस्तुत गर्दै विशेष कुन चाडपर्व नजिकै आउँदै गरेका छन् त्यो चाडपर्वहरूको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। पौष 4 गते सफला एकादशी व्रत रहेको छ, व्रत लिन सक्नुहुनेछ। अब पौष 6 गते प्रदोष व्रत रहेको छ। त्यस्तै पौष 8 गते पौषे औँसीको दिन रहेको छ। त्यस्तै पौष 9 गते तोल लोछारको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा थोरै जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्म पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफल तर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा कन्या राशिमा रहनेछन्। यसले गर्दाखेरि तपाईको राशिबाट 6औं भावमा रहेर चन्द्रमाले आर्थिक लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि पुरानो रोकिएको धन प्राप्त गर्न सक्ने योग बनिएको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, मुद्दा मामिलाको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय बन्नेछ। ज्ञान विज्ञानको क्षेत्रमा पनि वृद्धि हुन सक्ने योग हो भने नयाँ र शुभ कार्यको पनि चर्चा चल्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। पौष 4 र 5 गते अर्थात् सोमबार र मंगलबारको दिन चन्द्रमा तुला राशिमा भ्रमण गर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा 7औं भावमा जाने हुँदाखेरि व्यापार व्यवसायको क्षेत्रमा अधिक मात्रामा लाभ लिन सक्ने, गरेको लगानीहरूबाट उच्च प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ र व्यावसायिक विकासका योजनाहरूमा पनि तपाई लागि पर्न सक्ने समय हो भने विशेष दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्ने अवसर जुट्न सक्ने समय बन्नेछ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने, कतै मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। अब पौष 6 गते र 7 गते अर्थात् बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा भ्रमण गर्नेछ। 8औं भाव पीडादायी भाव हो। यी दिनहरूमा चाहिँ तपाईले स्वास्थ्यका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ। कतै आकस्मिक रूपमा खर्च बढ्दिन सक्ने योग रहेको छ भने स्वस्थ खानपिनका कुरामा विशेष विचार पुर्याएर बढ्नु पर्नेछ। बाटोघाटो काट्दा, यात्रा गर्दाखेरि सावधानी रहनु पर्नेछ। नगरेको गल्तीको आरोप लाग्न सक्छन्। काम कार्यमा आफ्नो योजनाबद्ध रूपमा अगाडि बढ्न नसकेला। यी कुराहरूमा
ख्याल गरेर बढ्नुपर्ने समय छ भने पौष 8 र 9 गते चन्द्रमा तपाईको राशिबाट नवम भावमा भाग्य भावमा गोचर गर्नेछ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय त हो, तर कृष्ण पक्षको चन्द्रमा रहने हुँदाखेरि थोर बहुत आफूले पनि केही मेहनतका साथ बन्नुहुन्छ भने तपाईको भाग्यले साथ दिनेछ। धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय बन्नेछ। गरिब दीन दुखी प्रति सहायताका लागि मन केही लालाहित पनि बन्न सक्ने समय बन्नेछ। सन्तान पक्षबाट पनि केही खुसी महसुस गर्न सकिने समय बन्नेछ भने छोटो दूरीको यात्राको योग बनेको छ। विद्यार्थी वर्गहरूले केही मेहनतका साथ बढ्नुपर्ने समय हो। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ खैरो रङ र रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दा वा यात्रा गर्दाखेरि तपाईँले भैरवलाई सम्झिएर स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईँको सातालाई राम्रो बनाउन सकिन्छ। यो साता तपाईँको राम्रो बितोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा भ्रमण गर्नेछ। पञ्चम भाव सकारात्मक भाव भए तापनि कृष्ण पक्षको चन्द्रमा रहेकाले कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा भने कतै पछि पर्न सकिन्छ कि किनभने तपाईँको मन थोरै दोधार चञ्चल रहन सक्छ र प्रतिस्पर्धीहरूले मौका जुटाउन सक्छन्। यी कुराहरूमा थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धलाई सुधारका लागि प्रयासरत रहेर बढ्नुपर्ने समय छ भने विद्यार्थी वर्गहरूले पनि मेहनतका साथ बढ्नुपर्ने समय देखिन्छ। अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा भ्रमण गर्ने हुँदाखेरि आफैमा हिम्मत साहस जोस जागर बढ्न सक्ने दिन बन्नेछ। अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने र विदेशमा रहेर काम गर्नेहरूका लागि विशेष लाभदायी दिनहरू बन्नेछ। त्यसैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलताको योग बनिरहेको अवस्था देखिन्छ। काम कार्यको सिलसिलामा कतै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था छ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि कुनै पार्टी समारोह वा मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सकिन्छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा प्रशंसा बटुल्न सक्ने समय रहेको छ। नाम दाम प्रतिष्ठाको योग बनिरहेको छ भने दाम्पत्य सम्बन्धलाई सुधार गरेर एकअर्कामा भावनात्मक रूपमा अगाडि बढ्न सकिने समय रहनेछ र बिजनेस व्यवसायको क्षेत्रबाट पनि तपाईँले राम्रो मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक विकासका लागि सकारात्मक योजनाहरू बन्न सक्ने र पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि बन्नेछ। अब पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा भ्रमण गर्नेछ। 8औं भाव कष्टदायी भाव हो। त्यसैले शारीरिक कष्ट केही बढ्न सक्ने, रोग र ऋणबाट तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक रूपमा स्वास्थ्यमा असर महसुस गर्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा खर्च पनि बढ्दिन सक्छ। त्यसैले ठुलो सट्टापट्टाको कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष धैर्यताका साथ बढ्नुपर्ने समय छ र तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औल्याउनेहरू सक्रिय रहन सक्छन्। त्यसैले आफू सजग रहेर चनाखो रहेर बढ्नुपर्ने छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाई महसुस पनि हुन सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने देवी भगवतीलाई सम्झिएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 4th भावमा भ्रमण गर्नेछ। 4th भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि
तपाईका कुनै पनि घरायसी समस्याहरू पूर्ण रूपमा समाधान हुन नसक्लान् र मानसिक चिन्ता सामान्य रूपमा बढ्न सक्ने समय रहेको छ। मनमा दोधारपनको महसुस हुन सक्ने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ, आत्मबल कमजोर बनाउन सक्छ। यी कुराहरूमा विशेष ख्याल गरेर मनलाई शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ र विद्यार्थी वर्गहरूले केही मेहनतका साथ बढ्नुपर्ने समय पनि रहनेछ। र अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि दिगो क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि केही अवसर वा केही सकारात्मक सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। तर प्रेम सम्बन्धको पक्षमा भने समस्याहरू पूर्ण रूपमा समाधान हुन नसक्लान् र विद्यार्थी वर्गहरूले केही मेहनतका साथ बढ्नुपर्ने समय पनि रहेको छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। सन्तानका लागि थोरै समय व्यतीत गरेर बढ्नु राम्रो हुनेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहीबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा 6औं भावमा भ्रमण गर्नेछ। 6औं भावमा चन्द्रमाले भ्रमण गर्दै गर्दाखेरि ऋण, रोग र शत्रुबाट छुटकारा प्राप्त गर्न सक्ने योग बनिरहेको अवस्था देखिन्छ र छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। ऋण कारोबारका कुराहरूलाई तपाईले मिलाएर बढ्न सक्ने समय रहेको छ। कतै गुमेको धन हात लागि हुन सक्छ र शत्रु पक्षलाई पनि जितेर बढ्न सक्ने, ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने समय रहनेछ। आफन्तको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र व्यावसायिक क्षेत्रबाट पनि सकारात्मक रूपमा लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। अब पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा भ्रमण गर्नेछ। चन्द्रमा 7औं भावमा भ्रमण गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा लाभ मिल्न सक्ने योग बनिरहेको छ। थोरै लगानीमा पनि मुनाफा प्राप्त गर्न सकिन्छ। काम कार्यको चर्चा, शुभ चर्चा चल्न सक्ने समय पनि रहेको छ। दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग, प्रशंसा प्राप्त गर्न सक्ने योग बनिरहेको छ र छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था छ। शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी रहनेछन्। अब यो सातालाई राम्रो बनाएर बढ्नका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ कलेजी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान शिवलाई स्मरण गरेर अगाडि बढ्दाखेरि कार्य र यात्राहरू फलदायी रहनेछन्। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट 3रो भावमा भ्रमण गर्नेछ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग हो। विदेशमा रहेर काम गर्नेहरूका लागि प्रतिफल सकारात्मक मिल्नेछ। काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय बन्नेछ। पराक्रम भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि आफ्नो स्वपराक्रममा वृद्धि हुन सक्ने योग पनि बनिरहेको अवस्था रहेको छ र जिम्मेवारीहरूलाई पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र तपाईको विशेष आफन्त, दाजुभाइ, दिदी बहिनीहरूबाट पनि साथ सहयोग, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने योग बनिरहेको छ। अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 4थ भावमा गोचर गर्दै गर्दा कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट भने लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर मनमा थोरै चञ्चलतापन रहन सक्ने, दोधारपन रहन सक्ने हुँदाखेरि निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कतै पछि पर्न सकिन्छ कि त्यो कुराहरूमा तपाईले ख्याल गरेर बढ्नुपर्ने समय छ। तपाईको आमाको सरसल्लाह सुझाव लिएर गरेको काम कार्यबाट भने तपाईले लाभ लिन सक्ने समय बन्नेछ। घरायसी काम कार्यले गर्दाखेरि थोरै चिन्ता पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। अब पौष 6 र 7 गते चन्द्रमा तपाईको राशिबाट 5म भावमा भ्रमण गर्नेछ। यो बुधबार र बिहीबारको दिन तपाईका लागि प्रेम सम्बन्धको पक्ष त्यति राम्रो नभए तापनि आफन्तको साथ सहयोगले
यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। आफन्तको सरसल्लाह सुझाव मानेर अगाडि बढ्दाखेरि गरेको काम कार्यको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि चाहिँ पढाइ पक्षमा थोरै धैर्यता कम हुन सक्ने समय छ। यी दिनहरूमा विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने समय छ भने कुनै लटरीजन्य कुराहरूमा लगानी गरिहाल्नका लागि यी 2 दिन चाहिँ त्यति राम्रो देखिँदैन। अब पौष 8 र 9 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था छ भने काम कार्यको क्षेत्रमा श्रम गरे अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग पूर्ण रूपमा मिल्न सक्ने समय छ। कतै फसेको धन उठाउन सकिन्छ, तर तपाईँले थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान नारायणलाई दर्शन गरेर आरम्भ गर्दाखेरि ती काम कार्य यात्राबाट लाभ मिल्न सक्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबार चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा भ्रमण गर्नेछ। दोस्रो भाव राम्रो भाव हो र पनि कृष्ण पक्षको चन्द्रमा आंशिक प्रकाशवान चन्द्रमा रहेकाले तपाईँको काम कार्यको क्षेत्रमा सफलता त मिल्नेछ, तर आर्थिक कारोबारका क्षेत्रमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय छ। कतै गलत निर्णयहरू भइदिन सक्छन् कि ध्यान दिनुहोला र तपाईँको बोली र व्यवहारले गर्दाखेरि कतै कुल कुटुम्बहरू टाढिन सक्छन् कि भन्ने योग हो। तपाईँले बोलीमा संयमता अपनाएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनतका साथ बढ्नुपर्ने छ र अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा भ्रमण गर्नेछ। स्वपराक्रममा वृद्धि हुन सक्ने, हिम्मत, आत्मबल, आत्मविश्वास बढ्न सक्ने योग हो। यसैले गर्दाखेरि जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सकिनेछ र बुद्धिजीवीहरूको केही सरसल्लाह सुझाव पनि प्राप्त गर्न सकिने समय बन्नेछ। काम कार्यको सिलसिलामा कतै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने, व्यक्तित्वलाई निखार गरेर बढ्न सक्ने योग रहेको छ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा भ्रमण गर्नेछ। तपाईँको आफ्नो मेहनतमा रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने योग त हो, तर साथीभाइ सहकर्मीहरूबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्छ। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू बढ्न सक्छन्। त्यसले यी कुरामा सचेत रहनुपर्नेछ। आफू चनाखो भएर बढ्नुपर्नेछ। कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा निर्णय गर्ने कुराहरूमा पछि पर्न सकिन्छ। यी कुराहरूमा पनि ख्याल गर्नुपर्ने छ भने तपाईँको पारिवारिक केही समस्याहरू भने रहन सक्छन्। त्यो कुराले थोरै चिन्ता बढाउन सक्छ। त्यसैले योगा मेडिटेसन गरेर बढ्ने कोसिस गर्दा यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। अब पौष 8 र 9 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा भ्रमण गर्नेछ। विद्यार्थी वर्गहरूले परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने अलि बढी मेहनतका साथ बढ्नुपर्ने समय रहनेछ भने प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय खर्चिएर बढ्नुपर्ने देखिन्छ। व्यावसायिक विकासका केही योजनामा लागि पर्न सक्ने समय हो र लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्छन्, तर निर्णयात्मक कुराहरूमा आफू थोरै आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। तपाईँको आफन्त परिवारबाट भने साथ सहयोग पूर्ण रूपमा मिल्न सक्ने देखिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले भगवती देवीलाई दर्शन गरेर गरिएको काम कार्यहरूमा सफलता मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्।
भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव अनुसार पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिमा प्रकाशवान देखिन्छ। यसले गर्दाखेरि अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने योग हो। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन र बन्नेछ भने तपाईँभित्र रहेको कलात्मक क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ उठाउन सक्ने योग पनि बनिरहेको छ। कतै मिठो मिष्ठानमा भोजनको योग पनि बनिरहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा सुखद अनुभूति गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सफलताको योग बनिरहेको छ। अब पौष 4 र 5 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहनेछन्। आंशिक मात्रामा प्रकाशवान चन्द्रमा रहेकाले आर्थिक खर्चका कुरामा थोरै विचार पुर्याउनु पर्नेछ। कतै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले धैर्य भएर शुभ समयलाई ख्याल गरेर गर्नुपर्नेछ, नत्र कतै घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। बोली र व्यवहारमा थोरै संयमता अपनाउने कोसिस गर्नुहोला, तर सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। गरेको लगानीबाट प्रतिफल मिल्नेछ भने काम कार्यको क्षेत्रमा दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय बन्नेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा भ्रमण गर्दै गर्दा तपाईँको व्यक्तित्वमा निखार आउन सक्ने योग छ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, पुराना टाढिएका मित्रजनहरूसँग केही भलाकुसारीको योग पनि बनिरहेको छ। कार्य सिलसिलामा छोटो दूरीको यात्राहरू बन्न सक्ने योग हो र प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सकिने समय बन्नेछ। आफन्त र परिवारको साथ सहयोग मिल्न सक्ने, विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय बन्नेछ। अब पौष 8 र 9 गते अर्थात् शुक्रबार र शनिबारको दिन तपाईँको चन्द्रमा राशिबाट चौथो भावमा भ्रमण गर्दै गर्दाखेरि घरायसी काम कार्यको क्षेत्रमा चाहिँ थोरै व्यस्तता बढ्न सक्छ। कतै सरसफाइतिर पनि ध्यान जान सक्ने समय बन्नेछ र पारिवारिक कुराहरूले थोरै मानसिक चिन्ता बढाउन सक्छ र गरेको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। तर मनमा भने थोरै दोधारपन रहन सक्ने, केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। शारीरिक क्षमतामा थोरै ह्रास आउन सक्ने, मानसिक चिन्ता बढ्न सक्ने समय बन्नेछ। यी दिनहरूमा यी कुरामा ख्याल गरेर बढ्नु राम्रो हुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवती सरस्वतीलाई स्मरण गरी गर्नाले ती काम कार्यहरूबाट लाभ प्राप्त हुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सको। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भाव व्यय स्थानमा भ्रमण गर्नेछ। यसैले गर्दाखेरि थोरै आर्थिक कारोबारका कुराहरूमा तपाईँले विचार पुर्याएर गर्नुपर्नेछ। कतै घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन् र लामो दूरीको यात्राको योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले शुभ समयमा ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहनेछ। काम कार्यका लागि जिम्मेवारीहरू आइपरे तापनि शारीरिक थोरै शिथिलतापनको अनुभूति गर्न सकिने समय बन्नेछ। कुतै वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ। अब पौष 4 र 5 गते सोमबार र मङ्गलबारको दिन चाहिँ तपाईँको राशिमै चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग बनिरहेको छ भने तपाईँको राम्रो कार्यको शुभ चर्चा चल्न सक्ने समय बन्नेछ। अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने, आफन्तको साथ सहयोग, साथी सङ्गीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने, सृजनशील क्षमता पनि बढ्न सक्ने योग छ। विद्यार्थी वर्गहरूका लागि
पढाइ पक्षमा पनि मेहनतका साथ बढ्न सक्ने र सकारात्मक सुधार अनुभव गर्न सक्ने समय बन्नेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा भ्रमण गर्नेछ। यी दिनहरूमा तपाईँले थोरै आर्थिक कारोबारका कुरामा विचार पुर्याउनु पर्नेछ, तर लगानीका लागि अवसरहरू भने जुट्नेछन्। दोस्रो भावमा चन्द्रमा कृष्ण पक्षको चन्द्रमा रहेकाले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले आर्थिक खर्चका कुरामा विचार पुर्याउनु पर्नेछ। बोली र व्यवहारमा थोरै संयमता अपनाएर अगाडि बढ्नुपर्नेछ। रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ। अन्य काम कार्य व्यावसायिक पक्षबाट तपाईँले लाभ लिन सक्ने गरेको लगानीहरूबाट पनि प्रतिफल सकारात्मक रूपमा प्राप्त गर्न सक्ने समय बन्नेछ। अब पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा भ्रमण गर्दै गर्दा स्वपराक्रम बढ्न सक्ने, हिम्मत जोस जाँगर बढ्न सक्ने देखिन्छ र जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै सही व्यवस्थापन गर्दै बढ्न सक्ने योग हो। कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। पढाइको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय छ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलताको योग बनिरहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने आफन्तको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 2 र 5, शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले दामोदर भगवानलाई स्मरण गरी गरिएको काम कार्यमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता राम्रो बित्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। यसले गर्दाखेरि तपाईँले आँटे हाँके ताकेका काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने, तपाईँको मनोबल बढ्न सक्ने र भाग्यले पनि साथ दिन सक्ने समय छ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने समय छ। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सकिनेछ र प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी प्राप्त गर्ने, घरका ठुला अग्रज व्यक्तित्वहरूबाट सही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल रहनेछ। अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा अर्थात् धनको व्यय भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईँले ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने यी दिनहरूमा थोरै सजग रहनुपर्नेछ। शुभ समयलाई ख्याल गरेर मात्र गर्नुहोला। हतारमा कुनै पनि निर्णय लिँदाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। त्यसले धैर्यताका साथ बढ्नुपर्ने समय छ। यात्राको योग रहे तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय बन्नेछ। यात्रा गर्दा पनि ख्याल गर्नुपर्ने समय छ। आर्थिक खर्चका कुरामा ध्यान दिनुहोस्। स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने समय बन्नेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्नेछन्। यसले गर्दाखेरि लामो समयदेखिका बाधा अर्चनाहरू फुकेर जान सक्ने समय बन्नेछ। शुभ कार्यको चर्चा परिचर्चा पनि चर्नेछ। प्रेम सम्बन्धमा मधुरतापन छाउन सक्ने समय बन्नेछ। आफन्त बन्धुबान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सकिनेछ। कतै सृजनात्मक क्षेत्रमा पनि रुचि बढ्न सक्ने, सन्तान पक्षबाट पनि सकारात्मक अनुभव गर्न सकिने समय बन्नेछ। पौष 8 र 9 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा भ्रमण गर्दै गर्दाखेरि दिगो योजनाका काम कार्यको क्षेत्रबाट पनि तपाईँले लाभ लिन सक्ने समय बन्नेछ। तर आर्थिक ठुलो कारोबार गर्दा थोरै विचार पुर्याउनु पर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। बोलीमा थोरै कटुता पनि मिसिन सक्छ। यसले गर्दाखेरि अरूलाई असर पुग्न सक्छ। बोली र व्यवहारमा थोरै संयमता अपनाएर बढ्नुहुन्छ भने यो सातालाई सकारात्मक बनाउनका लागि अझ राम्रो बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने भगवती दुर्गाको आराधना गरेर वा स्मरण गरेर गरेको काम
काम कार्य यात्राहरूबाट तपाईलाई लाभ मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि सुखम भन्ने फल प्रदान गरेको छ र कार्यक्षेत्रमा केही सुखद अनुभूति गर्न सक्ने, गरेको काम कार्यको क्षेत्रबाट नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ र काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि रहेको छ र यो दिनहरूमा विशेष धार्मिक कार्यहरूमा पनि, सामाजिक काम कार्यको क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। न्यायिक क्षेत्रहरूबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। गरेको कार्यको चर्चा चल्न सक्ने योग हो। अब पौष 4 र 5 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा आय इन्कमको भावमा रहने हुँदाखेरि धन आर्जनका स्रोतहरू फेला पर्नेछन्। आर्थिक सङ्ग्रहको योग जुरिरहेको छ भने आफन्तजनहरूबाट, अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम सम्बन्धमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय छ भने सृजनात्मक क्षमता पनि बढ्न सक्ने र बिजनेस व्यवसायको क्षेत्रबाट अधिक मात्रामा लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। आँटे हाँकेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र स्वास्थ्यले पनि साथ दिन सक्ने देखिन्छ। अब पौष 6 र 7 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा अर्थात् खर्च भावमा जाने हुँदाखेरि यी 2 दिनमा चाहिँ खर्च बढ्दिन सक्छ आकस्मिक रूपमा। त्यसैले खर्च र कारोबारका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा गरिएको निर्णयहरू कतै गलत बन्दिन सक्छन्, त्यसैले धैर्यताका साथ काम गर्नुहोला। कुनै कुरामा तपाईँले हतारमा निर्णय गरिहाल्नु त्यति लाभदायी नबन्न सक्छ। शत्रु पक्षबाट थोरै सजग रहनुपर्नेछ भने स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्छ। केही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय पनि बन्नेछ। अब पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन चाहिँ तपाईँको राशिमै प्रकाशवान चन्द्रमा रहनेछन्। यसले गर्दाखेरि तपाईको व्यक्तित्वमा निखारपनको अनुभूति गर्न सक्ने, व्यक्तित्वको चर्चा परिचर्चा चल्नेछ र सृजनात्मक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने, ज्ञान विज्ञानका क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि सकारात्मक दिन हो। घरायसी काम कार्यहरूलाई पनि पूर्ण दिएर बढ्न सक्ने समय बन्नेछ। आफन्तको साथ सहयोग मिल्नेछ भने कतै मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 8, शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने महालक्ष्मीको आराधना वा स्मरण गरेको काम कार्यहरूबाट अधिक मात्रामा लाभ मिल्नेछ। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा भ्रमण गर्नेछन्। यसले गर्दाखेरि नोकरी सरकारी काम कार्यको क्षेत्रमा भने त्यति राम्रो देखिँदैन, किनभने कृष्ण पक्षको चन्द्रमा आंशिक प्रकाशवान चन्द्रमा रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छ, केही व्यस्तता पनि बढ्न सक्ने, कतै गरेको काम कार्यको क्षेत्रमा सामान्य अब्जसहरू पनि रहन सक्छन्। तर दिनलाई राम्रो बनाउनका लागि तपाईले कुनै धार्मिक कार्यहरूबाट सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। छोटो दूरीको यात्राको योग छ। विद्यार्थी वर्गहरूका लागि भने मेहनत गरेर बढ्दा प्रतिफल सकारात्मक नै मिल्नेछ। अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्नेछ।
कर्म क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय बन्नेछ। बुद्धिको उपयोग हुनाले जटिल ठानिएको काम समेतमा सम्पादन हुन सक्ने समय पनि रहेको छ। विदेशमा रहनेहरूका लागि पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय बन्नेछ। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा अग्र पङ्क्तिमा रहन सक्ने र नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तको साथ सहयोग रहनेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट आय इन्कमको भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षबाट लाभ हुन सक्ने योग छ। मिठो मिष्टान्न भोजनको योग पनि हो भने व्यावसायिक क्षेत्रबाट अधिक मात्रामा लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने र घरका अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै शुभ निर्णय लिएर बढ्नका लागि यी 2 दिन चाहिँ तपाईँका लागि अझ फलदायी बन्नेछन्। अब पौष 8 र 9 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट व्यय स्थानमा 12औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि सम्बन्धको पक्षमा थोरै वैचारिक मनमुटावहरू बढ्न सक्ने समय रहनेछ भने शत्रु पक्ष हावी भइदिन सक्छन्। काम कार्यको क्षेत्रमा सतर्कताका साथ बढ्नुपर्ने, गरेको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा जस नमिल्न सक्छ र योजनाबद्ध रूपमा कामलाई अगाडि बढाउन केही गाह्रो परिस्थिति महसुस गर्न सक्ने समय बन्न सक्छ र विशेष आर्थिक खर्चका कुराहरूमा ध्यान दिनुपर्नेछ। यात्रा गर्दाखेरि बाटोघाटो गर्दा थोरै सजग रहनुपर्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान महाकाललाई स्मरण गरेर गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट कष्टदायी भाव अष्टम भावमा गोचर गर्नेछ। तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता बढ्न सक्ने समय छ। सङ्घर्ष आइपर्न सक्ने समय त छ, तर कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अधिक मात्रामा लाभ मिल्न सक्ने योग पनि बनिरहेको छ। आकस्मिक रूपमा केही लाभ मिल्न सक्छ र आकस्मिक रूपमा केही खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ। मानसिक केही चिन्ता बढ्न सक्ने दिन बन्नेछ भने यात्राका कुराहरूमा बाटोघाटो गर्दा थोरै सतर्कता अपनाएर बढ्नुपर्ने समय रहनेछ। अब पौष 4 र 5 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा भ्रमण गर्नेछ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय त हो, तर कृष्ण पक्षको आंशिक प्रकाशवान चन्द्रमा रहनेछ। दिनलाई राम्रो बनाउनका लागि तपाईँले धार्मिक आस्थाका साथ दिनको सुरुवात गर्नु राम्रो हुनेछ। कतै गरिब दिन दुखी भेटिहाले भने केही सहयोग गरेर बढ्नु तपाईँका लागि अझ फलदायी बन्नेछ। काम कार्यको क्षेत्रमा विशेष दिगो योजनाका कामहरूबाट भने तपाईँले क्रमशः लाभ प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। अवसरहरूलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रमा धेरै लगानी बढाउनु भन्दा पनि गरेको लगानीहरूबाट प्रतिफल लिने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा मेहनतका साथ बढ्दा प्रतिफल सकारात्मक रूपमा मिल्नेछ। अब पौष 6 र 7 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि अधुरा अपुरा ठानिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा सफलताको योग रहेको नै हुँदाखेरि नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्त दाजुभाइहरूको साथ सहयोगले हौसला प्रेरणा बढ्न सक्ने र काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्नेछ।
राजनीति र सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। पौष 8 र 9 गते अर्थात् शुक्रबारको र शनिबारको दिन चन्द्रमा 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध पक्षबाट लाभ लिन सक्ने धन सङ्ग्रहको योग बनिरहेको छ। गरेको लगानीहरूबाट प्रतिफल राम्रो मात्रामा मिल्नेछ। प्रेम र दाम्पत्यमा सुखद योग बनिरहेको छ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने देखिन्छ। अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय बन्नेछ। गरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। आत्मसन्तुष्टि मिल्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 9, शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान रुद्रलाई स्मरण गरी गरिएको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। यो साता तपाईँको राम्रो बितो। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 3 गतेदेखि पौष 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 3 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। बिजनेस व्यवसायको क्षेत्रमा व्यावसायिक विकासका लागि नयाँ योजना परियोजनाहरू बन्नेछन् भने दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा बिग्रिएको सम्बन्धलाई सुधार गरेर बन्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ। दाम्पत्य सम्बन्धबाट केही प्रशंसा प्राप्त गर्न सक्ने योग हो। व्यावसायिक दृष्टिले केही छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ। व्यक्तित्वको चर्चा परिचर्चा चल्न सक्ने केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब पौष 4 र 5 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। अष्टम भाव थोरै पीडादायी भाव हो भने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। आत्मबलमा केही कमजोर महसुस गर्न सक्ने समय छ। लामो दूरीको यात्रा गर्दा बाटोघाटो काट्दा तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा केही अनावश्यक सङ्घर्ष वा चुनौतीहरू आइपर्न सक्छन्। तपाईँको शरीरले पूर्ण रूपमा साथ नदेला, त्यसले स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्नेछ र ठुलो कारोबार गर्दा ध्यान दिनुहोला। सकेको काम गर्नुहोस्, नसकेको कामकारलाई थाँती राखेर मनलाई शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। अब पौष 6 र 7 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा भ्रमण गर्नेछ र भाग्यले केही हदसम्म साथ दिने हुँदाखेरि तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ र प्रतिफल पनि सकारात्मक रूपमा नै मिल्न सक्ने। गरेको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा अब्जसहरू भने नहोला, तर ईर्ष्यालु व्यक्तिहरूबाट थोरै सचेत रहनुपर्नेछ। यी दिनहरूलाई राम्रो बनाउनका लागि धार्मिक आध्यात्मिक आस्थाका साथ बढ्नुपर्नेछ। कतै गरिब दिन दुखी भेटिहाल्यो भने तपाईँले थोरै सहयोग गरेर बढ्दा मनलाई सन्तुष्टि मिल्नेछ। अब पौष 8 र 9 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा रहनेछ। कर्म क्षेत्र बलियो बन्न सक्ने, गरेको काममा दाम र प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने, इज्जत बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक बन्नेछ। सम्बन्धको पक्षमा पनि आफन्तजनहरूबाट साथ सहयोग मिल्न सक्ने, हौसला प्रेरणा मिल्न सक्ने। राजनीति सामाजिक क्षेत्रमा चर्चा परिचर्चा चल्न सक्ने समय पनि रहनेछ। व्यावसायिक क्षेत्रबाट अधिक मात्रामा लाभ लिँदै बढ्न सक्ने, कृषि कार्य पनि सकारात्मक रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान विनायकको स्मरण गरेर गरिएको काम कार्यहरूबाट अधिक मात्रामा लाभ लिन सकिन्छ। यो साता तपाईँको राम्रो बितो। दर्शकवृन्द, यो त भयो हामीले विशेष चन्द्र गोचरको आधारमा तयार पारेको राशिफल। तपाईँका लागि कुन कुन दिन राम्रो भनिएको छ, कुन कुन दिन थोरै सतर्कता अपनाउनु भनिएको छ र के कुरामा ध्यान दिनु भनिएको छ, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले दिनलाई आकलन गरेर बढ्दाखेरि दिनलाई फलदायी बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। दिएको उपायहरू गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको यो साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।